नमस्कार, फोकस न्यूजमा स्वागत छ, म डेभिड पाण्डे। दर्शकवृन्द, सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णयलाई बदर गरेसँगै बनेको नयाँ राजनीतिक कोर्समा नेपाली काङ्ग्रेस निर्णायक देखिने भएको छ। संसद विघटनको निर्णय बदर भएर संसद सुचारू हुने भएसँगै सरकार गठनको प्रक्रिया समेत सुरु हुनेछ। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको निर्णय गर्दा नै 24 फागुनभित्र संसद बैठक आह्वान गर्न आदेश दिएको छ। संसद बैठक सुरु भएर प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रक्रिया अघि बढ्दा काङ्ग्रेस अविश्वासको प्रस्तावमा वा विपक्षमा कता खुल्ने भन्ने चासो बढ्दो छ। हाल नेकपा ओली समूह र नेकपा प्रचण्ड माधव समूह दुवै नयाँ सत्ता समीकरणका लागि काङ्ग्रेसको साथ खोजिरहेका छन्। तर काङ्ग्रेसले कसको साथ दिन्छ भन्ने अझै स्पष्ट हुन सकेको छैन। आजको फोकस न्युज यसै विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, राजनीतिमा असम्भव केही हुँदैन भन्ने कुरा अहिले नेकपा सहितका संसदमा रहेका सबैले नेपाली काङ्ग्रेसलाई खोज्न थालेपछि प्रमाणित भएको छ। 2074 निर्वाचनमा तत्कालीन एमाले र माओवादी बीच चुनावी तालमेल भएपछि अधिकांश स्थानमा हार बेहोरीको काङ्ग्रेस 5 वर्षका लागि स्थायी प्रतिपक्ष भएरै बसेको थियो। त्यसमा पनि पार्टीको महाधिवेशन तथा पार्टीभित्रको आन्तरिक किचलोमा जकडिरहेको काङ्ग्रेसले संसदमा होस् या सडकमा देखिने गरी प्रतिपक्षको भूमिका खेल्न नसकी आलोचनाको शिकार बनिरहेको थियो। बरु प्रधानमन्त्री केपी शर्मा ओलीका लागि आफ्नै दलभित्रका प्रचण्ड नेपाल समूहले प्रतिपक्षको भूमिका खेलिरहेका थिए। आफ्नै पार्टीबाट काम गर्न नदिएको भन्दै प्रधानमन्त्री ओलीले पुस 5 गते संसद विघटन गरिदिएपछि र प्रदेशहरूमा अविश्वासको प्रस्ताव आउन थालेपछि काङ्ग्रेसको खोजी हुन थालेको थियो। तर सर्वोच्च अदालतले 11 फागुन संसद पुनर्स्थापना गरिदिएसँगै फेरि नेपाली काङ्ग्रेस जता हुन्छ त्यही पक्षले सरकार बनाउने अवस्था सिर्जना भएसँगै काङ्ग्रेस निर्णायक बन्दै गइरहेको छ। यद्यपि यसबारेमा काङ्ग्रेसले कुनै आधिकारिक धारणा भने बाहिर ल्याइसकेको छैन। हेरौँ यो रिपोर्ट। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णयलाई बदर गरेसँगै अब बन्ने राजनीतिक समीकरणमा नेपाली काङ्ग्रेस निर्णायक हुने भएको छ। संसद विघटनको निर्णय बदर भएर संसद सुचारू भएसँगै सरकार गठनको प्रक्रिया समेत सुरु हुनेछ। संसद बैठक सुरु भएर प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रक्रिया अघि बढ्दा काङ्ग्रेस अविश्वासको प्रस्तावको पक्ष वा विपक्षमा कता खुल्ने भन्ने चासोको विषय बनेको छ। हाल नेपाल कम्युनिस्ट पार्टीका केपी ओली समूह र पुष्पकमल दाहाल प्रचण्ड तथा माधव कुमार नेपाल गरी दुवै समूह नयाँ सत्ता समीकरणका लागि काङ्ग्रेसको साथ खोजिरहेका छन्। मङ्गलबार अदालतको फैसला आएसँगै चितवनमा बुधबार आयोजित सभा छाडेर नेकपा दाहाल नेपाल समूहका अध्यक्षहरू पुष्पकमल दाहाल र माधव कुमार नेपाल सिधै काठमाडौँ आएर आफ्ना केही नेताको भेटपछि सिधै काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा निलकट पुगे। देउवासँग भेटको चाँजो बाँझो उनीहरूले चितवनबाटै मिलाएका थिए। दाहाल र नेपालले महत्त्वका साथ देउवालाई भेट्नुका पछाडि भावी सत्ता समीकरणका लागि संसदीय गणित मुख्य कारण थियो। नेकपा औपचारिक रूपमै विभाजित भए सत्ता समीकरणका लागि काङ्ग्रेस निर्णायक शक्ति हुने देखिन्छ। सभामुखसहित नेकपासँग रहेका 173 सांसदमध्ये ओली समूहमा भन्दा दाहाल नेपाल समूहसँग धेरै सांसद छन्। विभाजित नेकपाको यही अङ्कगणित कायम रहे सरकार बनाउन 138 सांसद पुर्याउन दाहाल नेपाल समूहलाई काङ्ग्रेसकै साथ चाहिन्छ। काङ्ग्रेसको साथ पाए ओलीले पनि आफू अनुकूल गठबन्धन बनाउने सम्भावना भने जीवितै छ। ओलीले देउवालाई प्रधानमन्त्री प्रस्ताव गरेर अघि बढ्न सक्ने विश्लेषण पनि हुन थालेको छ। तर काङ्ग्रेसका नेताहरू भने ओलीलाई साथ लिएर अगाडि बढ्ने पक्षमा छैनन्। सांसद आफूतिर तान्न नेकपाका दुवै समूहले सरकार आआफ्नो पक्षले बनाउने दावी अनौपचारिक रूपमा गर्दै आएका छन्। दाहाल नेपाल समूहले काङ्ग्रेस सभापतिलाई हतारमा भेट्नुका पछाडि यस्तै कारणले पनि काम गरेको आशंका काङ्ग्रेस नेताहरूको छ। बुधबार भएको करिब आधा घण्टाको भेटमा देउवाले पार्टीमा छलफल गर्ने आश्वासन बाहेक दाहाल नेपालसँग ठोस कुरा गरेनन्। त्यो त के हो भनेदेखि अब कुरा गर्दै गर्दा कसले
यो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जो छ त्यो संविधानको भित्र बसेर बस्न चाहन्छ। जो भित्र बस्न चाहँदैन त्यो हाम्रो सांसारिक हुन सक्दैन। तर संविधान संघीय लोकतान्त्रिक गणतन्त्र संविधान जसको पक्षमा जो रहन्छ त्यो साथमा हामी। भावी समीकरण निर्माणमा दाहाल नेपाल समूह सामु दुई विकल्प देखिन्छन्। दाहाल वा नेपाल मध्ये एकले जनता समाजवादी पार्टीसँगको गठबन्धनमा सरकारको नेतृत्व गर्ने वा देउवालाई प्रधानमन्त्री छाडेर काङ्ग्रेससँग गठबन्धन बनाउने। पहिलो विकल्पमा जाँदा दाहाल नेपाल समूहलाई जनता समाजवादी पार्टीमा हाल कायम 32 सांसद संख्याले बहुमत पुग्दैन। त्यसका लागि दाहाल नेपाल समूहले ओली समूहसँग रहेका दुई दर्जन भन्दा बढी सांसद आफूतिर तान्नुपर्छ। यो बाटो अलि अप्ठ्यारो भएकाले दाहाल नेपाल समूहले काङ्ग्रेस सभापति देउवालाई फकाउन लागि परेका छन्। अर्को काङ्ग्रेस र जसपासँगको गठबन्धनमा सहजै सरकार बनाउने विकल्प पनि छ। यो विकल्पमा जाँदा काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्रीका लागि प्रस्ताव गर्नुपर्ने बाध्यता हुन सक्छ। देउवाले सरकारमा सहभागी मात्रै हुने विकल्प भन्दा आफै प्रधानमन्त्री बन्ने बाटो रोज्ने सम्भावना बढी छ। त्यसो त प्रतिनिधि सभा विघटनको निर्णय अदालतबाट बदर हुनु अघि नै ओलीले पनि देउवालाई प्रधानमन्त्रीको प्रस्ताव गरेका थिए। देउवाले विगतदेखि नै ओलीसँगको सहकार्यलाई जोड दिएका छन्। नेकपाभित्र विभाजन ओलीकै कारणले मात्रै हुन सक्छ भन्ने बुझाइले नै देउवाले दाहाल नेपालसँग भन्दा ओलीसँगको सहकार्यलाई प्राथमिकता दिँदै आएका हुन्। नेकपा विभाजन भयो भने मात्र सत्ता समीकरणको अङ्कगणितमा लाग्ने काङ्ग्रेसको योजना छ। ओलीलाई ढाडस दिन सके नेकपा वैधानिक रूपमै विभाजन हुन सक्ने बुझाइ देउवा निकट नेताहरूमा छ। प्रत्यक्षतर्फ काङ्ग्रेसको हार हुनुमा देउवाले तत्कालीन एमाले र माओवादी केन्द्रको गठबन्धनलाई मुख्य कारण ठान्दै आएका छन्। नेकपा औपचारिक रूपमा विभाजन भए आउने निर्वाचनमा पार्टीलाई बहुमत नभए पनि ठुलो बनाएर आफ्नो लोकप्रियता बढाउने योजनामा देउवा देखिन्छन्। निर्वाचन पछिको सरकारको नेतृत्वमा जाँदा आफू पनि शक्तिशाली हुने उनको बुझाइ छ। त्यसैले भावी समीकरणमा देउवा ओलीतिर ढल्कन सक्ने बुझाइ काङ्ग्रेसका कतिपय नेताले व्यक्त गर्न थालेका छन्। तर सभापति देउवाले नै ओलीले राजीनामा दिनुपर्ने अडान भनेर राखेका छन्। काङ्ग्रेस निर्णायक भए पनि सांसद संख्या कम भएकाले काङ्ग्रेसको भूमिका कमजोर हुन सक्ने उनको विश्लेषण छ। चुनावमा भोट नपाए पनि अहिले सबैलाई काङ्ग्रेस चाहिएको भन्दै देउवाले कटाक्ष पनि गरेका छन्। स्टेट अफ जनभन्टार सुन्नु हेर्नुहोस् है भन्ने हामी स्टेट अफ जनभन्टार स्टेट अफ दिए क्या हो क्या हो भन्नेमा पनि शङ्का लागेकै हो। स्टेट अफ दिया भए के हुन्छ भने पार्लियामेन्ट भगेर भन्दै पार्लियामेन्ट आउँथ्यो। स्टेट अफ दिएर चाहिँ उहाँले सुनवाई गरेको हुनाले हामीलाई शङ्का थियो। सिकाउनु दुवै थियो भनेको पार्लियामेन्ट भित्र पनि हाम्रो चाहिँ समर्थन छ, चुनाव बेला समर्थन छ। स्टेट अफ नदिएको कारणले वास्तव दुई कारणले त्यसो त प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा पार्टीले निर्णय गर्नुपर्छ भनेर दबाब दिइराख्दा सभापति देउवा भने अदालतले निर्णय गर्नु अघि कुनै पनि पक्षमा निर्णय गर्न उपयुक्त नहुने अडान राख्दै आएका थिए, जसका कारण पार्टीले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक मात्रै भनेर विरोध गरेको थियो। असंवैधानिक बाटो सच्याउन पुनर्स्थापनाकै निर्वाचन भन्नेमा औपचारिक दृष्टिकोण बनाएको थिएन। काङ्ग्रेस सभापति देउवा र उनी पक्ष नेताहरूले सार्वजनिक रूपमा निर्वाचनको वकालत गर्दै आएका थिए भने पौडेल सिटोला सहित संस्थापन इतर पक्षीय नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापनालाई मुद्दा बनाएका थिए। 2074 निर्वाचनको म्यान्डेट काङ्ग्रेसलाई सत्ताको नेतृत्व गर्ने वा सरकारमा जाने नभएकाले सकेसम्म पार्टी प्रतिपक्षमै बस्नुपर्छ भन्ने मत पनि काङ्ग्रेसमा देखिन थालेको छ। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेर सडकमा गएको र गत वैशाखमै ओलीले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाएको भनेर पार्टीले औपचारिक निर्णय लिइसकेको हुनाले पनि देउवालाई पार्टीबाट आफू अनुकूलको निर्णय गराउन कठिनाई देखिन्छ। नेकपा विभाजित भएन भने अर्को कुरा, तर औपचारिक रूपमा नेकपा विभाजित भयो भने जुन समीकरण बने पनि काङ्ग्रेस निर्णायक नै हुनेछ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको निर्णय लिएपछि नेकपाका सांसदहरू ओली र प्रचण्ड नेपाल समूहमा विभाजित भएका छन्। सिङ्गो नेकपासँग सभामुख सहित 173 सांसद थिए। त्यसमा सांसद सानु शिवाको निधन भइसकेको छ। यति बेला नेकपाका 172 सांसद मध्ये प्रचण्ड नेपाल समूहतिर 91 र ओली समूहतिर 81 भएको बताइन्छ। यसमा वामदेव गौतमकी श्रीमती तुलसा गौतम तटस्थ छन् भने स्वतन्त्र सांसद छक्कबहादुर लामा प्रचण्ड माधवमा खुलेका छन्। यद्यपि संसदीय दलमा आफूसँग बहुमत रहेको ओली समूहले दावी गरिरहेको छ। प्रतिनिधि सभामा काङ्ग्रेसका
63 सांसद रहेका छन्, जसमध्ये विजय गच्छेदार र अफताब आलमको संसद पद निलम्बनमा छ। अहिले काङ्ग्रेससँग 61 सांसद रहेका छन्। नेकपाको दाल नेपाल समूहका अध्यक्ष द्वैले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर सत्ता सहकार्यको प्रस्ताव गरिसकेका छन् भने प्रधानमन्त्रीको संसद विघटनमा साथ दिए झैं गरेका सभापति देउवाले नेकपाका कुनै पनि पक्षलाई अहिलेसम्म साथ दिएको अवस्था देखिँदैन। वर्तमान राजनीतिक किचलो र 24 गतेभित्र बोलाउनु पर्ने संसद लगायतका विविध विषयवस्तुसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्युजमा। दर्शकवृन्द, प्रधानमन्त्री विरुद्ध खन्निएर लागेका नेकपा प्रचण्ड नेपाल समूहलाई अहिले निकै अप्ठ्यारो अवस्था सिर्जना भएको छ। यसबीचमा प्रधानमन्त्री ओलीले आफू राजीनामा दिन तयार रहेकाले विकल्पसहित आउन चुनौती दिइसकेका छन्। तर कानुनी रूपमा नेकपा नफुटेको अवस्थामा सांसदहरू दुई कित्तामा हुने र आफूतिर बहुमत पुर्याउन दुवै समूहले सांसद किनबेचसम्मको घिनलाग्दो खेल 2051 सालमा जस्तो नदोर्याउलान् भन्ने छैन। काङ्ग्रेस सभापति देउवा समक्ष प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव अघि बढाउने र प्रस्तावकका पक्षमा र सत्ता सहकार्यमा साथ दिन आग्रह गरेका प्रचण्ड नेपाल समूहका अध्यक्ष द्वैले प्रतिनिधि सभामा 34 सांसद रहेको जसपालाई पनि सत्ता समीकरणको लागि आग्रह गरिसकेको छ। तर दुवै दलले नेकपा प्रचण्ड नेपाल समूहलाई पार्टीमा छलफल गरेर निर्णय दिने बताउँदै आएका छन्। यसले संसदमा अङ्कगणितीय खेल सुरु हुन पनि हम्मे पर्ने अवस्था सिर्जना भएको छ। र काङ्ग्रेस अब यसरी सत्ता साझदारी गर्ने कुराहरू बाहिरिएसँगै र निर्णायक बन्ने भएसँगै अब काङ्ग्रेसका नेताहरू के भन्छन्, हेरौँ यो रिपोर्ट। जब प्रतिनिधि सभा विघटनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले निर्णय गरे, सिफारिस गरे, त्यस पछाडि नेकपा विभाजन भयो। नेकपा विभाजन भएसँगै काङ्ग्रेसलाई विघटन सदर भए पनि र बदर भए पनि दुवै तरिकाबाट फाइदा थियो। तर अहिले जुन पुष 5 गते विघटन गरिएको निर्णयलाई अथवा जुन विघटन गरियो त्यसलाई सर्वोच्च अदालतले बदर गरिदिएसँगै अब फेरि संसद पुनर्स्थापना भएको छ र अब संसदीय गणितको खेल सुरु भएको छ, जसमा निर्णायक बन्न पुगेको छ नेपाली काङ्ग्रेस। लामो समय सत्ताको बागडोर सम्हाल्दै यहाँसम्म आइपुग्दा फेरि पनि बहुमत प्राप्त पार्टी नेकपा विभाजन भएसँगै फेरि सत्ता समीकरणमा काङ्ग्रेसलाई नै फाइदा पुग्ने भएको हो। अब बन्ने राजनीतिक समीकरण अथवा सत्ता समीकरणमा काङ्ग्रेस के प्रचण्ड र माधव कुमार नेपाललाई सँगै लिएर अगाडि बढ्छ अथवा ओली पक्षलाई नै, ओली समूहको नेकपालाई साथमा लिएर अगाडि बढ्छ, यो भने हेर्न बाँकी नै छ। यद्यपि दुवै समूहले नेपाली काङ्ग्रेसलाई आफ्नो बनाउनको लागि, आफ्नो पक्षमा अथवा आफू सहितको समीकरण बनाउनको लागि लागिपरेका छन्। कतिपयले ओली समूहमा जान नहुने भनेर काङ्ग्रेसका नेताहरूले पनि तर्क गरिरहेका छन् भने कतिपयले जताबाट आफूलाई फाइदा हुन्छ त्यतै जानुपर्ने पनि बताउँदै आएका छन्। त्यस्तै जुन 2074 को निर्वाचनमा आम नागरिकले नेपाली काङ्ग्रेसलाई सरकारमा होइन कि यो प्रतिपक्षमा बस्न भनेर जुन म्यान्डेट दिएको थियो त्यो म्यान्डेटबाट बाहिर जान नहुने, केही क्षणिक लोभको लागि भनेर त्यहाँ पस्न नहुने पनि तर्क गर्दै आएका छन्। आज हामीले नेपाली काङ्ग्रेसका नेताहरूसँग सोध्नेछौँ अब काङ्ग्रेसको सत्ता समीकरण अथवा काङ्ग्रेसको अब कसरी अगाडि बढ्छ भन्ने विषयमा कुरा गर्दैछौँ। प्रतिरक्षाको लागि नै उभिन्छ र संविधानमा हामीले यो संसदीय व्यवस्थाको पक्षमा उभिएको हो र संसदीय व्यवस्थालाई अन्य राजनीतिक दलहरूले पनि स्वीकार गरेको अवस्था हो। त्यसकारण नेपाली काङ्ग्रेसले अब प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभालाई अब सर्वोच्च अदालतले पुनर्स्थापित गरेको अवस्थामा त्यसलाई हामीले सहजतापूर्वक लिएको छौँ र स्वागत गरेका छौँ र अब राष्ट्रिय राजनीति संसदीय अभ्यासमा चाहिँ अगाडि बढ्छ र त्यसलाई कसरी हामीले संसदलाई निर्णायक बनाउने र मुलुकका राष्ट्रिय समस्याहरूलाई संसदले कसरी सम्बोधन गर्ने त्यसमा नै नेपाली काङ्ग्रेस केन्द्रित हुन्छ। अब निर्णायक भूमिकामा चाहिँ अहिले काङ्ग्रेस छ जताबाट पनि, कतै कतै कस्तो गाई गुन सुनिन्छ भन्दाखेरि ओली पक्षसँग पनि मिलेर अगाडि बढ्न पनि सक्छ भन्ने खालको पनि कुराहरू आइरहेछन्, यसलाई कसरी हेर्नु? होइन, नेपाली काङ्ग्रेस नेपालको राष्ट्रिय राजनीतिमा र खास गरेर लोकतान्त्रिक शक्तिको हिसाबले
र संसदीय अभ्यासमा पनि सबैभन्दा पुरानो पार्टी पनि हो, जेठो पार्टी पनि हो। त्यसैले सबै राजनीतिक दलसँग नेपाली काङ्ग्रेसले अभिभावकत्व गर्न गर्दछ के। कहिलेकाहीँ संख्या चाहिँ निर्णायक हुन्छ, कहिलेकाहीँ पार्टीको चाहिँ दृष्टिकोण र भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसकारणले अहिले नेपाली काङ्ग्रेसले सबै दलहरूसँग संविधानलाई चाहिने अगाडि बढाउने, लोकतन्त्रलाई चाहिने स्थायित्व दिने, सम्बोधन गर्ने र संसदीय अभ्यासलाई चाहिने मुलुकका लागि जनताको लागि उपयोगी बनाउने क्रममा नेपाली काङ्ग्रेसले सबै दलहरूसँग नै हातेमालो गर्दै अभिभावकत्व प्रदान गर्छ जस्तो लाग्छ मलाई। अब काङ्ग्रेस जताबाट पनि फाइदामा काङ्ग्रेस नै पर्यो, निर्णायक नै काङ्ग्रेस बन्यो, अब कसरी अगाडि बढ्छ नि काङ्ग्रेस? तपाईँको यो भनाइ नै मलाई चाहिँ ठिक लागेको छैन। किन भन्नुहुन्छ भने, पहिलो कुरा, नेकपाको आजको दिनमा पनि पुस पाँच गति फर्किसकेका हुनाले, पुस पाँच गतिकोमा फर्किसकेका हुनाले नेकपा एउटै छ। नेकपा चाहिँ बाहिर जति हल्ला गरे पनि नेकपा विधिवत रूपमा नफुटिसकेको स्थिति हो। नेकपा दुईवटा पार्टी भएकै छैन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको भूमिका भनेको चाहिँ तपाईँको अहिले आइसके कि छ भन्ने मलाई लाग्दैन। त्यस कारणले काङ्ग्रेस जताबाट पनि फाइदा छ भन्ने तपाईँले जुन सोच राख्नु भएको छ त्यहीसँग म असहमत छु। अब कसरी अगाडि बढ्ने त? अब एक हिसाबमा विभाजित जस्तो देखिएको छ, तर आधिकारिक रूपमा विभाजन भइसकेको छैन। यतापट्टि तपाईँहरूलाई नेपाली काङ्ग्रेसलाई पनि सत्ता साझेदारीको अफर आइरहेको छ। यो अवस्थामा अब काङ्ग्रेस चाहिँ कसरी अगाडि बढ्ने? कुरा के छ भन्नुहुन्छ भने, जसले जतिसुकै अफर गरे पनि, जसले अफर गरेको हो त्यो अफर गर्ने पार्टी भनौँ अथवा चाहिँ व्यक्तिहरू भनौँ, उहाँहरूको एउटा समूहले आएर अफर त गऱ्यो होला, तर उहाँहरूको स्पष्ट मतलब उहाँहरूको चाहिँ आइडेन्टिटी, जुन उहाँहरूको पहिचान छ, त्यसको बारेमा चाहिँ स्पष्ट नहुन्जेलसम्म काङ्ग्रेसले उहाँहरूलाई चाहिँ दिने जवाफ एउटै हुन्छ कि तपाईँहरूको पहिचान स्पष्ट नहुन्जेलसम्म हामीले सहयोग गर्न कसरी सकौँला भनेर भन्ने बाहेक अरू म देख्दिनँ। पहिलो कुरा। दोस्रो कुरा, जहाँसम्म चाहिँ के छ भन्नुहुन्छ भने, त्यहाँको स्थितिको कुरा गर्नुहुन्छ भनेदेखि, हामीहरूको उहाँहरू फुट्दाखेरि पनि, मानिलिनुहोस् तपाईँले अहिले भन्नुभएको नेकपामा फुट आयो भने पनि हामी तेस्रो पार्टीको हैसियत राख्छौँ त्यसभित्र, त्यो फुट्दाखेरि पनि, किनभने त्यहाँ जति सङ्ख्याहरूमा चाहिँ अहिले प्रधानमन्त्रीसँग रहेको सङ्ख्याको कुरा आइरहेको छ, अहिले प्रचण्डजी माधवजीसँग रहेको सङ्ख्याको कुराहरू आइरहेको छ, त्यो दुवै पार्टी फुटेर उहाँहरूसँग छ भनिएको सङ्ख्याको हिसाब गर्नुहुन्छ भने पनि हामी तेस्रो पार्टीको रूपमा छौँ। भनेपछि अब पोलिटिक्समा, राजनीतिमा, संसदमा, यो खेलको नियममा बसेर गरिने कुराहरू त स्वाभाविकै हो, तर अहिले नै तपाईँको चाहिँ के छ भने, अहिले मलाई लाग्छ कि अहिले तरल छ स्थिति, अहिलेको स्थितिलाई हामीले यसै हुन्छ भन्ने अवस्था छैन। अहिले हामीले चाहिँ के छ भनेदेखि, ल यिनीहरू फुटे भनेर हामी सोच्ने भन्दा पनि हामीले के सोच्नुपर्छ भने, पहिलो कुरा त एउटा पार्टी छ उहाँहरूको, त्यो पार्टीमा अझै पनि मिल्ने प्रयासहरू भइरहेको छ, वामदेवजी नै लागिरहनु भएको छ, सिनियर लिडरहरू लागिरहनु भएको छ, तलका मान्छेहरू लागिरहेका छन् भन्दाखेरि कुनै पनि बेलामा हामीहरू चाहिँ यसरी मिल्यौँ भन्न सक्छन्। कसैले पद छोडिदिएर मिल्न सक्छन्, कसैलाई पद दिएर मिल्न सक्छन्। त्यस कारण यी सबै सम्भावनाहरूको खेल त उहाँहरूको पार्टीभित्रै छ अहिले। त यो बेलामा काङ्ग्रेस चाहिँले चाहिँ दुवै हातमा लड्डु परेको भन्ने किसिमको जुन सोच बनाइरहेको छ, प्रेसमा जुन आइरहेको छ, त्यो नै सायद चाहिँ भ्रामक हो कि अहिलेको लागि। भनेपछि नेकपाको केही टुङ्गो लागेपछि बल्ल काङ्ग्रेसले के गर्ने भन्ने कुरा? हाम्रो छलफल जे भए पनि एउटा कुरा तपाईँ मान्नुहोस्, भोटिङै गर्नुपर्ने स्थिति आयो भने काङ्ग्रेसले निर्णय लिनुपर्छ। तर अहिले भोटिङै गर्नुपर्ने स्थिति चाहिँ आइसक्छ कि आइसक्दैन भन्ने कुराको टुङ्गो नहुँदै हामीले कुनै पनि कुरा भन्नु भनेको के हो भन्नुहुन्छ भने, त्यो चाहिँ अपरिपक्व हुन्छ भन्ने मलाई लाग्छ। अनि जस्तो पक्षीको कुराहरू पनि आइरहेको छ, यता नेकपाका विभाजित देखिएका विभाजित प्रचण्ड र माधव समूह एकतिर, त्यसपछि अर्को ओली समूह जो अहिले सत्तामा रहिरहेको छ, यो अवस्थामा अब काङ्ग्रेस चाहिँ कुन पक्षतिर लाग्ने भन्ने स्पष्ट छैन। होइन, यसमा के हुन्छ भन्नुहुन्छ भने, पहिलो कुरा चाहिँ प्रस्ताव कसरी आउँछ, कसले लैजान्छ, के काङ्ग्रेसले नै अविश्वास प्रस्ताव पनि लान सक्छ भनौँ न, अहिले अरूसँग मिलेर त काङ्ग्रेसले लिएर गएर प्रस्ताव लाँदाखेरि एउटा कुरा, अहिलेको संविधानले प्रधानमन्त्री पनि तोकेर जानुपर्ने अवस्था पर्छ, त त्यो स्थिति हुन्छ कि हुँदैन, त्यो बन्छ कि बन्दैन, त्यो पनि थाहा छैन हामीलाई, एउटा कुरा। तर लाने प्रस्ताव भनेको चाहिँ कसको विरुद्धमा हो त भन्दाखेरि, यदि राजनीतिक घटनाक्रम विकसित हुँदै गयो भने सम्भवतः अब ओलीजीले छोडी पनि दिन सक्नुहुन्छ,
होइन तर छोड्नु पनि पर्ने हो भन्ने लाग्छ मलाई अस्तिको दिनमै छोड्नु पर्ने हो तर उहाँले छोड्नु भएको छैन तर नछोडेर यदि संसदभित्र नै जाने हो भने हामीले भनेको चाहिँ के छ भन्नुहुन्छ भने ओलीले लिनुभएको कदम विघटन सम्बन्धी कुरा जुन गर्नुभयो त्यो अलोकतान्त्रिक भयो र चाहिँ यो असंवैधानिक भयो भनेपछि हामीलाई चाहिँ के छ भने हामीले चाहिँ विश्वासको मत त हाल्ने होइन नहुनसक्छ होइन त्यो स्थिति भयो भनेदेखि अब नेचुरली जोसँग अरू चाहिँ मिल्छ त्यो त्यसमा जान नि सकिन्छ अथवा अर्को पनि कुरा हुनसक्छ ओलीजीले चाहिँ राजीनामा गरेर तपाईँको के छ भनेदेखि अर्को अब के छ भने काङ्ग्रेस समेतसँग मिलेर जाने हो जे भयो भयो अब चाहिँ के छ भने आउने दिनमा मिलेर सहकार्य गरौँ भनेर पनि जान सक्ने अवस्था हुन्छ भन्दाखेरि त तपाईँले अघि भन्नुभएको कुरा त्यहाँनिर लागु हुन्छ बुझ्नु भएन कि अब त्यो चाहिँ त्यो सम्भावना म अझै पनि के छ भनेदेखि तरल अवस्था भएको हुनाले त्यो अवस्था आइसकेको छैन अब जस्तै अब एकदमै कुरा हाइपोथेटिकल हुन्छ मतलब के अनुमानको भरमा गरिने कुराहरू हुन्छ यस्तो भयो भने के हुन्छ उस्तो भयो भने के हुन्छ यस्तो गऱ्यो भने के हुन्छ भन्ने हुन्छ त्यो कुरा नगर्नु बेस हो सर अब अहिले यही अवस्था अथवा नेकपा विभाजन भयो र तपाईँहरू निर्णायक नै बन्नुभयो अब जताबाट पनि तपाईँहरू नै मिल्नु तपाईँहरू जता मिल्नुहुन्छ उतैपट्टि सत्ता जानी भयो भने भोलि हिजोको चुनावमा प्रतिपक्षको भूमिकामा रहन जनताले म्यान्डेट दिएर पठाएका हुन् अब सत्ता साझेदारी गर्न कतिको उपयुक्त होला होइन तपाईँको के छ भन्नुहुन्छ भने तपाईँले भन्नुभएको कुरा ठिक हो तर सँगसँगै हाम्रो संविधानले एउटा कुरा भनेको छ दुई तिनवटा ठाउँमा कुरा भनेको छ एउटा पाँच वर्षसम्म संसद विघटन नहोस् भन्ने चाहेको छ यो संसदको चाहिँ प्रकृति भनौँ न हामीले ल्याएको चाहिँ संविधानको बमोजिमको व्यवस्था के हो भने एकचोटि चुनाव भएपछि पाँच वर्षको लागि त्यो संसदको चुनाव भयो भन्ने हामी मान्दछौँ र पाँच वर्षसम्म चलाउनको निम्ति जुन पार्टीले बहुमत पाएको थियो त्यो पार्टीले चलाउन सकेन भनेदेखि अरू वैकल्पिक व्यवस्था पनि त्यही संविधानमा व्यवस्था गरिदिएछ के त्यस कारण हामीहरू चाहिँ सानो होस् कि ठुलो होस् हाम्रो मात्र किन गर्नुहुन्छ जसपाकै कुरा गर्नुहोस् न उहाँहरू पनि त्यसभित्र हुनुहुन्छ हिजो उहाँहरू सरकारमै हुनुहुन्थ्यो सरकारलाई समर्थन गर्नुभएको थियो हामी मात्रै बाहिर बसिरहेको थियो होइन त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा तपाईँको के छ भने यो संवैधानिक दायित्वभित्र पर्छ एकचोटि संसदभित्र गएको कुनै पनि पार्टी चाहिँ के छ भने आफ्नो संवैधानिक दायित्व निर्वाह गर्ने कुरामा पर्छ र यसमा चाहिँ के छ भने तपाईँहरू चाहिँ अपोजिसनको निम्ति मात्रै बस्नुपर्छ तपाईँहरू चाहिँ सत्ताधारी मात्रै भएर बस्नुपर्छ भन्ने कुरा ठिक छ हिजो भोट दिँदाखेरिको जुन मनस्थिति थियो त्यसमा हामीले अपोजिसनमा राखेको त आज तिन वर्षमा हामी अपोजिसन बसेकै छौँ नि होइन तर आज विकसित जुन राजनीति छ त्यसमा संविधानले के छ भने हामीलाई निषेध गर्दैन सत्तामा जानलाई निषेध गर्दैन त्यस कारणले गर्दाखेरि त्यो भूमिकामा हामी जान सक्छौँ तर त्यो हाम्रो शर्त हुनुपर्छ हाम्रो दृष्टिकोणबाट हुनुपर्छ त्यो हामीले चाहिँ लोकतन्त्रको पक्षमा जनताको पक्षमा हुनुपर्छ होइन त्यसपछि नेपालको पक्षमा हुनुपर्छ राष्ट्रको पक्षमा हुनुपर्छ त्यस कारण यी सबै कुरा ध्यानमा राखेर हामीले गर्छौँ र सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो पार्टीले यस विषयमा निर्णय नै गरिसकेको छैन मबाट तपाईँले तपाईँहरू कहाँ जानुहुन्छ के गर्नुहुन्छ भन्नुभयो भने मसँग उत्तर छैन किन भन्नुहुन्छ हामी भर्खर त बैठक बस्दैछौँ आज पदाधिकारीको बैठक बस्दैछौँ भोलि गएर केन्द्रीय समितिको बैठक बस्नु पर्ला पर्सि गएर तपाईँको के छ भनेदेखि संसदीय दलको बैठक बस्नु पर्ला त बैठकले गर्ने निर्णयहरू व्यक्तिगत हुनै सक्दैन त्यहाँदेखि तपाईँलाई यो कुराको खालि एउटा सैद्धान्तिक अवधारणा म भन्न सक्छु तर के छ भने हामी सरकारमा जान्छौँ जान्नौँ निर्णय नै ल्याएको छैन त्यहाँ नलिएको निर्णयको बारेमा म के भनौँ बहुमतको सरकार निर्माणका लागि पनि नेकपाका दुवै समूहलाई काङ्ग्रेसकै साथ आवश्यक छ तर काङ्ग्रेसभित्र केही नेताहरू काङ्ग्रेस सरकारमा जान नहुने तर्क गरिरहेका छन् भने केही नेताहरू सरकारको नेतृत्व गर्नै पर्ने अवस्था आए पछाडि हट्न नहुने पक्षमा छन् तर भावी प्रधानमन्त्री को भन्ने प्रश्न खडा भएको छ प्रचण्ड नेपाल पक्षले सार्वजनिक रूपमा देउवालाई प्रधानमन्त्री स्वीकारिने उद्घोष गरेका बेला काङ्ग्रेसभित्र भने देउवाको विकल्प खोज्नुपर्ने चर्चा चल्न थालेको छ यद्यपि काङ्ग्रेस पर्खर हेरको सिद्धान्त अवलम्बन गरी बसिदिनाले नयाँ सरकार गठन गर्न त्यति सजिलो भने देखिँदैन बहुमतीय प्रणालीमा जानका लागि पनि पहिले त नेकपा विभाजित हुनु पर्यो त्यसपछि कसको पक्षमा कति सांसद खुलेर लाग्छन् त्यो अर्को विषय हुनेछ तर अहिलेको अवस्था हेर्दा सहमतीय र सर्वदलीय सरकार बनाएर निर्वाचनमा जान सकिन्छ भन्ने कुरा आए पनि नेतृत्व कसले लिने र कसरी लिने भन्ने अन्यलता भने कायमै देखिन्छ हवस् त
आजलाई फोकस न्यूज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।